हुन्न र नङ्ग्याई देशको रूप चन्द्रमा छुन्छु हुन्न र के गरौँ हुन्छ बरबराउन थाल्दछु म युवराज हुँ भन्दै गीत गाउन थाल्दछु वैद्य डाक्टरले जाति भन्दछन् स्वस्थ छौ तिमी चाहे आकाशका तारा झार्न नै सक्दछौ तिमी लामो त्यो त्यागले पुर्खा पृथ्वी जित्ने भए अब पटक्कै छैन है माद ज्ञानका इन्द्र छन् सब धिरी पारसको माला सिंगारो लाग्छ विश्व यो झिकी समुद्रको मोती गट्टी खेल्ने उमङ्ग भो म सक्छु चन्द्रमा टेक्न साथ दे सरकार म सक्छु सूर्यको छेक्न हात दे सरकार सारा बाधाहरू भाग्छन् मेरो प्रकाश तेज छ म सक्छु धरती छेक्न ममा प्रचण्ड वेग छ एउटा बन्दुक गाडेर आउँछु अन्तरिक्षमा थोरै बारुद छाडेर आउँछु हिमखण्डमा मलाई नोटको यान चढ्ने रहर भो अब मलाई बुद्धको प्राण हर्ने रहर भो अब नवग्रह समेटेर गुच्चा खेल्दै थिएँ कतै यो ब्रह्माण्ड निचोरेर तेल पेल्दै थिएँ कतै नसाले पनि छाडेछ बिउजिए म हतारमा देखे उन्मादको पुतला जल्दै थियो बजारमा नसाले पनि छाडेछ बिउजिए म हतारमा देखे उन्मादको पुतला जल्दै थियो बजारमा भरजन्म घाँसतिर मनदी धन कमायो नाम केही रहोस् भनी कुवा खनायो घाँसी दरिद्री घरको तर बुद्धि कस्तो मो भानुभक्त धनी भइकन आज यस्तो यसै पंक्तिबाट स्पष्ट हुन्छ कि एउटा घाँसीको घाँस काटेर पाटी पौवा बनाउने इच्छाबाट केही न केही गरी नाम कमाउने प्रेरणा भानुभक्तले पाएका थिए। राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक रामको राजमहलबाट वनवास यात्रा लोकहितका निमित्त पनि काम गर्नुपर्छ भन्ने आदर्श प्रचार गरेर भानुभक्तले आदिकवि तथा नेपालको राष्ट्रिय विभूति जस्ता सम्मान पाएका हुन्। भानुभक्तका बारेमा भन्न र उनलाई चिनाउन बाँकी केही छैन। सबै मोतीरामका कलमबाट समाजमा मुखरित भइसकेका छन्। काठमाडौँको खाल्टोमा अझ भनौँ 1923 भदौ 25 गते जन्मिएका मोतीराम भट्ट एक दिन काठमाडौँकै काठमा जन्ती जाँदा राम्रा राम्रा श्लोकहरू सुनेका थिए। ती श्लोकहरू सुनिसकेपछि उनका मनमा श्लोकको कसरी जन्म भयो र कसले जन्म गरायो भन्ने विषयले खुल्दुली बढायो। असन्तृप्त मनका चाहनालाई सन्तृप्त बनाउन मोतीरामले अनुसन्धान सुरु गरेका थिए। सुनौलो सुनौलो सूर्यको थाली छर्दै लाली प्रभातको घाम हाली ठिही फाली हावा चाली सुबासको पखेटा भैँसका हाली सालीमय बसन्त छ चैतको हुरीले गर्दा तर आनन्द मन्द छ हम्कन्छन् वृक्षले हावा हम्कन्छन् वृक्षले हावा खोला बाजा बजाउँछन् छर्कन्छन् मेघले पानी पालुवा मुस्कुराउँछन् भर्दछन् फुलले रङ्ग धरती सर्वाङ्ग दङ्ग छ डढेलो फैलिएकाले तर आनन्द मन्द छ छोरी सिँगार्दछे केश छोरी
छोरी सिँगार्दछे केश गोरी नक्कल पार्दछे झरी बढार्दछे बाटो चरी गीत सपार्दछे बुट्टेदार लुगालाई मृग नाच्दै फुरुङ्ग छ ब्याधा त्यही भएकाले तर आनन्द मन्द छ बारीमा गौका बाला खेतमा धान झुल्दछन् साँझमा तरुनी भाका रातमा प्रेम खुल्दछन् रागिनी भैँस फुल्नाले प्रेमिकामा सुगन्ध छ व्यभिचारी बढेकाले तर आनन्द मन्द छ हातमा पसिना दाना माथमा पसिना जल लेक बेसी तराई छन् सिर्जनाले समूह जल कावा खाँदै छासाले हावामा मकरन्द छ सामन्ती राज्य चल्नाले तर आनन्द मन्द छ र अन्त्यमा अवर्णनीय सौन्दर्य छरे राता हिमालले बाटा घाटा बने राता अपूर्व चेतना फले सम्पूर्ण राष्ट्र रातो भो जनतामा उमङ्ग छ नेता कृतज्ञ बन्नाले तर आनन्द मन्द छ नेता कृतज्ञ बन्नाले तर आनन्द मन्द छ। हुन त भानुभक्त भन्दा पनि अघि अन्य कविहरूको जन्म नभएको होइन, जन्म भइसकेको थियो। तर कविताको सारमर्म बुझी शब्द चयन गरेर पद्यमा कविता लेख्ने पहिलो कवि भानुभक्त नै हुन्, जुन कुरा मोतीरामले 1948मा प्रकाशित गरेको कवि भानुभक्तको जीवन चरित्रमा उल्लेख छ। त्यसैले त उनी नेपाली भाषा जगतका आदिकवि हुन्। भानुभक्तको जीवन चरित्र प्रकाशित भएपछि त अझ भानुभक्तलाई जनजनमा परिचित गरायो। वर्तमानमा अर्काको सृष्टिलाई, अर्काको सृजनालाई चोरेर आफू सर्जक बन्न हतारिने व्यक्तिका लागि मोतीराम गतिलो झापड बनेका छन्। केही पाउने आश नराखी निस्वार्थ भावले भानुभक्तका कृति सङ्कलन गरी मोतीराम नै भानुभक्तलाई आदिकवि बनाउनका लागि लागि परेका थिए। अनुसन्धानका क्रममा भेटिएका भानुभक्तका आफन्तको सहयोगमा मोतीरामले नै भानुभक्तको तस्बिर रेखाङ्कन गरेका हुन्। तिम्रो मेरो सिरानी एउटै भए पनि, तिम्रो मेरो सिरानी एउटै भए पनि हामी अलग अलग सपना देख्छौँ। सँगसँगै बाँचे पनि हामी आफ्नै जीवन बाँच्छौँ, सँगसँगै मरे पनि हामी आफ्नै मृत्यु मर्छौँ। तिम्रो मेरो बाटो एउटै भए पनि हामी आफ्नै गन्तव्य हिँड्छौँ। तिम्रो मेरो सिरानी एउटै भए पनि हामी अलग अलग सपना देख्छौँ। सँगसँगै हाँसे पनि हामी आफ्नै सुख हाँस्छौँ, सँगसँगै रोए पनि हामी आफ्नै दुःख रुन्छौँ। तिम्रो मेरो उभिने धरती एउटै भए पनि हामी आफ्नै पाइतलामा उभिन्छौँ। तिम्रो मेरो सिरानी एउटै भए पनि हामी अलग अलग सपना देख्छौँ। सँगसँगै बसे पनि हामी आफ्नै आयतनमा बस्छौँ। एउटै विषयमा पनि हामी आफ्नै विचार बोल्छौँ। तिम्रो मेरो हेर्ने ऐना एउटै भए पनि हामी आफ्नै अनुहार हेर्छौँ। तिम्रो मेरो सिरानी एउटै भए पनि हामी अलग अलग सपना देख्छौँ। नेपाली व्यङ्गमयका नेपाली कविहरूका आधार स्तम्भ भानुभक्तलाई देश विदेशका अध्येता, समालोचक एवं अनुसन्धानकर्ताहरूले विभिन्न दृष्टिकोणले हेरेको पाइन्छ। नेपाली व्यङ्गमयका हराभरा फाँट बनेका भानुभक्तले नेपाली भाषी जनजनमा प्रिय पनि बनेका छन्, प्रिय पात्र बनेका छन्।
विक्रम सम्मत 1898 सूर्य विक्रम विक्रमालीले प्रकाशित गरेको भानु स्मारक ग्रन्थलाई शुभकामना पठाएका श्री 3 जुद्ध शमशेरले शुभकामना सन्देशमा रामरस फैलाउने भानुभक्त आचार्य नेपाली भाषाका आदिकवि हुन् भनेर उल्लेख गरेपछि अझ भानुभक्तको परिचयले नयाँ उचाइ लिएको पाइन्छ। लाउरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु। बास्ना गरी तर प्लास्टिक होइनौ तिमी लाउरे फुल। म यतिखेर युद्धमा छेद विच्छेद मेरा पछि सम्झिरहेकी छु। कालो धागोले बेरिएको चिठी, कालो धागोले बेरिएको चिठी, लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेन तेन सोचिरहेकी छु। मेरो पतिको जिन्दगी भरको कमाई म विधवाको टाउको लुकाउने थलो र त्यसकै ढोका अगाडि निर्लज्ज पक्सिरहेको तिमी लाउरे फुल। भो भइगयो, कति नुन सुख थर्छौ यो गाउँमा। धेरै भयो जिन्दगी नै घाउ भएको, धेरै भयो जिन्दगी नै पीडा भएको। एकछिन सुक्ताउन देऊ लाउरे फुल। म गाउँको पत्र पल्टाएर सधैँको इतिहास फेर्न चाहन्छु। म गाउँ सुमसुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु। म यो इतिहासको कालो पानालाई च्यातेर फाल्न चाहन्छु। पर्ख लाउरे फुल, म तिम्रो नाम फेर्न चाहन्छु। भानुभक्तलाई राष्ट्रियता तथा सांस्कृतिक चेतना जगाउन उल्लेखनीय योगदान पुर्याउने व्यक्तिका रूपमा महत्त्व दिनेहरू पनि छन्। भानुभक्तलाई कतिले राष्ट्रिय कविको संज्ञा दिएका छन् त कतिले जातीय कवि भन्न मन पराउँछन्। भाषिक कविको उपाधि दिनेहरू पनि प्रशस्त छन्। यहाँ नेपालीपनलाई जगाउने, जातीय विभेद मेटाउने, भाषिक संकीर्णता हटाएर नेपाली भाषालाई सशक्त राष्ट्रभाषाका रूपमा दह्रो पार्ने काम भानुभक्तले गरेको कुरा त कसैकोमा दुई मत नरहला नि, होइन र? आधुनिक भाषा तथा साहित्यका एक महान कवि भानुभक्त हुन्। विविध वर्गका अलग अलग भाषा भएका नेपालीहरूलाई एकताको सूत्रमा बाँध्न एउटा मूल भाषा तथा संस्कृति प्रदान गर्ने भानुभक्त नेपाली भाषा साहित्यलाई उत्थान गर्ने अमर व्यक्ति हुन्। सुन हजार चोटी खारे
पो जिन्दगी हो। सुन्छै हजार चोटी खारे पो जिन्दगी हो। कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। सुन्छै हजार चोटी खारे पो जिन्दगी हो। खारे पो जिन्दगी हो। गमलामा फूल सार्यो खासै कमाल के भो। गमला गमला गमलामा फूल सार्यो खासै कमाल के भो। खासै कमाल के भो। बाँझो भूमिमा बिरुवा सारे पो जिन्दगी हो। बाँझो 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 भूमिमा बिरुवा सारे पो जिन्दगी हो। सुन्छै हजार चोटी खारे पो जिन्दगी हो। टाढै कतै बसेर हरदम गिज्याउँछ जो। टाढै कतै बसेर हरदम गिज्याउँछ जो। टाढै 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 कतै बसेर हरदम गिज्याउँछ जो। हरदम गिज्याउँछ जो। त्यो स्वर्गलाई भुइँमा झारे पो जिन्दगी हो। त्यो स्वर्गलाई भुइँमा झारे पो जिन्दगी हो। सुन्छै हजार चोटी खारे पो जिन्दगी हो। औला समाती बाटो तार्न सजिलो हुन्छ। औला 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 समाती बाटो तार्न सजिलो हुन्छ। तार्न सजिलो हुन्छ। तुफानबाट डुङ्गा तुफानबाट डुङ्गा तारे पो जिन्दगी हो। तुफान तुफान तुफानबाट डुङ्गा तारे पो जिन्दगी हो। तारे पो जिन्दगी हो। सुन्छै हजार चोटी खारे पो जिन्दगी हो। अर्को जन्म कसैले देख्यो न देख्न सक्छ। अर्को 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 जन्म कसैले देख्यो न देख्न सक्छ। देख्यो न देख्न सक्छ। यही जिन्दगीमा
यही जिंदगीमै बाजी मारे पो जिंदगी हो। यही जिंदगीमै बाजी मारे पो जिंदगी हो। सुन्छै हजार चोटी खारे पो जिंदगी हो, खारे पो जिंदगी हो। पहिलो पटक मोतीराम भट्टले भानुभक्तलाई चिनाइदिएपछि आजसम्म जसले जे जति लेखिए अथवा लेखे उनी कुरा घुमाइ फिराई पुरानेलाई नयाँ रूप दिने काम मात्रै गरिएको छ। जसले जे भने पनि भानुभक्त नेपाली व्यङ्गमयकै महापुरुष हुन्। पछिल्लो समय जनआन्दोलन हुँदा धेरै ठाउँहरूमा भानुभक्तका मूर्तिहरू तोडिएका छन्, फोडिएका छन्। बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको हाम्रो मुलुकमा परस्पर सम्बन्ध जोड्न आधार निर्माण गर्ने व्यक्ति भानुभक्तको योगदान आज पनि उत्तिकै सान्दर्भिक छ। आखिर व्यक्तिले गरेको यो योगदानले मानिसको आयु निर्धारण नगर्ने रहेछ। अनि काल पनि त्यस्तै राम्रा र नराम्रा, समाज योग्य र अयोग्य छुट्याउँदो रहेनछ। लग्यो कालले आदिकवि भानुभक्त आचार्यलाई विक्रम सम्वत 1925 असोज 6 गते। सायद मोतीराम भट्ट धेरै छोटो समयका लागि मात्रै खटाइएका रहेछन्, तर भानुभक्तका बारेमा जे जति तथ्यहरू बाहिर ल्याए ती पर्याप्त छन्। के गर्नु, हामीलाई त उनको भनौँ अथवा मोतीराम भट्टको बसाई अपर्याप्त हो, उनको बसाई अपुग भएको हो। त्यसैगरी यस विशेष प्रस्तुतिको अभाव तपाईलाई होला या नहोला, तर मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। म सुनिल अनि विशेष प्रस्तुति युनिट बिदा चाहन्छौँ। भाषाका आदि पुरुषको स्मृति र सम्मान गर्ने परम्पराले निरन्तरता पाओस्। शुभकामना। नमस्ते।